नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। सुरुमा प्रमुख समाचार। देशभर 360 जना कोरोनाका नयाँ संक्रमित थपे। हालसम्म मृत्यु हुनेको संख्या 65 पुग्यो। जोखिम बढेपछि बर्दियामा पनि 5 दिन निषेधाज्ञा। कोरोना संक्रमण झेल्दै आएको दलले कोरोना मुक्त हुने अभियानमा बैतडीमा सतर्कता अभियानका लागि सरकारवाला कार्यालयका प्रमुख नै सडकमा। प्रादेशिक प्रतिष्ठान गठन तथा कार्य सञ्चालन आदेश स्वीकृत गर्ने प्रदेश 5 सरकारको निर्णय। स्थानीय तहका पदाधिकारीहरूको प्रशिक्षणका लागि प्रतिष्ठान बन्ने। प्रदेश सरकारको सहयोगमा बर्दियामा एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यालय स्थापना। सामान्य सेवा लिन पनि बाँके जानुपर्ने बाध्यताको अन्त्य। र सुनको मूल्य स्थानीय बजारमा दैनिक 1000 रुपैयाँ बढी लुकालो लाग्दै 1100 रुपैयाँ बढेर प्रति तोला 1,25,000 रुपैयाँ। समाचार अब विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 360 जना कोरोनाका नयाँ संक्रमित थपिएका छन्। त्यस्तै 24 घण्टामा 233 जना कोरोना मुक्त भएका छन्। नेपालमा हालसम्म 70.57% संक्रमित निको भइसकेका छन्। मन्त्रालयको आजको तथ्याङ्कसम्म मृत्यु हुनेको संख्या 65 पुगेको छ। नेपालमा पछिल्लो 24 घण्टामा 360 जना कोरोनाका नयाँ संक्रमित थपिएका छन्। देशभरका प्रयोगशालामा गरिएको नमुना परीक्षणबाट हालसम्म संक्रमित हुनेको संख्या कुल 21,750 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार हाल नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 6,296 रहेका छन्। नेपालमा हालसम्म 21,750 जना संक्रमित भएको र हालसम्म 15,389 जना निको भएर घर फर्किएको समेत प्रवक्ता डाक्टर गौतमले बताउनुभयो। नेपालमा हालसम्म 70.57% संक्रमित निको भइसकेका छन्। यो सहित नेपालमा कोरोना मुक्त हुनेको संख्या 15,389 पुगेको छ। प्रदेश 5 मा आज 21 जना नयाँ संक्रमित थपिएका छन् भने कर्णाली प्रदेशमा 4 र सुदूरपश्चिम प्रदेशमा 6 जनामा कोरोना भाइरसको संक्रमण देखा परेको छ। अहिलेसम्म प्रदेश 5 मा कोरोनालाई जितेर घर फर्किनेको संख्या 4,097 रहेको छ भने कर्णाली प्रदेशमा 1,777 र सुदूरपश्चिम प्रदेशमा 3,391 रहेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले नेपालमा 65 जना संक्रमितको मृत्यु भएको जानकारी दिनुभयो। पछिल्लो पटक संक्रमित बढ्दै गएपछि सरकारले 200 भन्दा बढी सक्रिय संक्रमित रहेका जिल्लामा जोर बिजोर प्रणाली लागू गरेको छ। अन्जु चौधरी, एनटीभी कोहलपुर। बाँकेमा बिहिबार 1 जना चिकित्सक सहित 28 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भेरी अस्पताल नेपालगञ्जको कोरोना प्रयोगशालामा गरिएको परीक्षणमा संक्रमित पुष्टि भएको चिकित्सक नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल नेपालगञ्जमा कार्यरत रहेका छन्। बाँकेमा गत 48 घण्टामा संक्रमित पुष्टि भएका कोरोना संक्रमित मध्ये 3 जना बाहेक सबै नेपालगञ्जका रहेका छन्। 3 जना खजुराका हुन्। संक्रमित मध्ये 13 जना कन्ट्र्याक्ट ट्रेसिङ पुष्टि भएका हुन् भने अन्य जनप्रतिनिधि र कर्मचारी रहेका छन्। उनीहरूको थप विवरण भने खुलाइएको छैन। पछिल्लो समयमा जिल्लामा दैनिक जसो भारी संख्यामा कोरोनाका बिरामीहरू फेला परिरहेकाले समुदायमा त्रास सृजना हुने भन्दै संक्रमितहरूको विवरण सार्वजनिक नगरिएको जिल्ला कोरोना फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिनुभएको छ। बिहिबार संक्रमण पुष्टि भएका मध्ये 18 जना खुला कारागार, 5 जना लायन्स डेन्टल अस्पताल र 3 जना आदर्श नगर आइसोलेसन सेन्टरमा पठाइएको र 2 जनाको टुङ्गो लगाउन बाँकी रहेको छ। यसैबीच बाँकेमा निषेधाज्ञा उल्लङ्घन गर्ने 38 जनालाई नियन्त्रणमा लिएर बिहिबार क्वारेन्टाइनमा पठाइएको छ। कोरोनाको जोखिम न्यूनीकरणका लागि गरिएको निषेधाज्ञाको पालना नगर्नेहरूलाई क्वारेन्टाइन पठाइएको बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुङबाङले जानकारी दिनुभएको छ। उहाँका अनुसार व्यापारी, रिक्सा चालक लगायतका व्यक्तिलाई क्वारेन्टाइनमा पठाइएको हो। बाँकेमा गत शनिबार रातिदेखि आगामी शनिबार राति 12 बजेसम्मका लागि निषेधाज्ञा जारी गरिएको छ। कोभिड-19 को संक्रमण न्यूनीकरण गर्न बर्दिया जिल्लामा यही श्रावण 25 गते आइतबार बिहानदेखि 29 गते बिहिबार मध्यरातसम्मका लागि निषेधाज्ञा जारी गरिने भएको छ। बर्दियाका प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा आज बसेको जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रको बैठकले संक्रमण न्यूनीकरण गर्न 5 दिन निषेधाज्ञा जारी गरेको हो। बर्दिया जिल्लासँग सीमा जोडिएको भारत छिमेकी जिल्ला बाँकी र कैलालीमा संक्रमण बढ्दै गएको छ। छिमेकी
बाँकी जिल्लामा संक्रमण दर बढ्दै जानु र बर्दिया जिल्लामा समेत समुदाय स्तरमा कोरोना संक्रमण देखेपछि संक्रमणलाई न्यूनीकरण गर्नका लागि निषेधाज्ञा जारी गरिएको बर्दियाका प्रमुख जिल्ला अधिकारी लीलाधर अधिकारीले बताउनु भएको छ। निषेधाज्ञा अवधिभर बर्दिया जिल्लामा अनुमति प्राप्त सवारी साधन, सुरक्षा निकाय, कूटनीतिक नियोग, लामो दूरीका मालवाहक साधन, स्वास्थ्य, खाद्य, विद्युत, सञ्चार लगायत अत्यावश्यक सेवा बाहेकका सवारी साधनमा रोक लगाइनेछ। कोरोना संक्रमणका कारण विगत 4 महिनादेखि समस्या झेल्दै आएको दैलेख अहिले कोरोना मुक्त हुने अभियानमा छ। रेड जोनबाट ग्रीन जोनतर्फ दैलेख प्रवेश गरेको छ। विगत 1 महिनादेखि कोरोना परीक्षणको दायरा बढाउँदै सुरक्षा सतर्कता बढाएसँगै दैलेख सुरक्षित जिल्ला बन्दै गएको छ। कोरोना संक्रमणको दर उच्च बन्दै गएसँगै रेड जोनमा परेको दैलेख अहिले सुरक्षित जिल्लाको रूपमा परिणत हुँदै गएको छ। कोरोना विपद व्यवस्थापन समिति दैलेख, जिल्ला स्वास्थ्य कार्यालय, सुरक्षा निकाय, स्थानीय पालिकाहरू, नागरिक समाज र स्वयं स्थानीयहरूले देखाएको सतर्कताका कारण दैलेख कोरोना मुक्त जिल्लातर्फ अग्रसर हुँदै गएको हो। जिल्लामा पीसीआर मेसिन नहुँदा रिपोर्ट कुर्न महिना दिन लाग्ने समस्या समाधान भएसँगै करिब 1 महिना अघिदेखि 2वटा तरिकाले परीक्षण सुरु गरिएको थियो। पहिलो समुदायमा कोरोना छ या छैन भनेर गरिएको परीक्षणमा जिल्लाभरका 719 जनाको परीक्षण गरिएको मध्ये 76 जनामा कोरोना संक्रमण देखिएको थियो। दोस्रो चरणमा संक्रमित 76 जनाका आफन्त र उनीहरूको कन्ट्याक्ट ट्रेसिङ सँगै भारत लगायत तेस्रो मुलुकबाट आएका व्यक्तिहरू, उनका नजिकका आफन्तहरू, अन्य संक्रमित भएर सन्चो भइसकेका आफन्तहरूको खोजबिन गर्दै 529 जनाको कन्ट्याक्ट ट्रेसिङका आधारमा परीक्षण गरिएको थियो। दोस्रो चरणमा गरिएको 529 जना मध्ये 526 जनाको रिपोर्ट नेगेटिभ आएको छ। 3 जनामा मात्र कोरोना संक्रमण देखिएपछि दैलेख बिस्तारै कोरोना संक्रमण मुक्त जिल्ला बन्ने तयारीमा रहेको प्रमुख जिल्ला अधिकारी युवराज कटेलले बताउनु भएको छ। संक्रमित जिल्ला भनेर पछिल्लो दिनहरूमा जब नेपाल सरकारले कम्युनिटी ट्रान्समिसन अवस्था के छ र सस्पेक्टेड केसहरू चाहिँ हामीलाई कन्फ्युजन लागेको ठाउँमा जहाँ यिनीबाट आएको बस्ती धेरै छ, क्वारेन्टाइनमा बसेर फर्किनु भएको, आइसोलेसनमा फर्किनु भएको वा उहाँसँग जोडिनु हुने बजार, हाट, गल्ली, चोक त्यस्तो हुन यो 2टा प्रसिक्युटर हामीले हेऱ्यौँ विष्णुजी। त्यसै हेर्दाखेरि कम्युनिटी ट्रान्समिसनको अवस्था अत्यन्त राम्रो पाइयो। दैलेखको पीसीआर ल्याबमा गरिएको पछिल्लो परीक्षणले पनि संक्रमणको जोखिम रहेको ठान्टीखात, महाबु, 820 र नारायण नगरपालिका भित्रका बासिन्दाहरूको स्वाब परीक्षणको रिपोर्ट नेगेटिभ आएको स्वास्थ्य सेवा कार्यालय दैलेखले जानकारी दिएको छ। बुधबार दैलेखको ल्याबबाट गरिएको परीक्षणमा ठान्टीखातका 103 जना, 820 का 103 जना, दुल्लुका 74 जना सबैको रिपोर्ट नेगेटिभ आएको छ। दैलेखको आइसोलेसन अस्पताल र विभिन्न पालिकाहरूमा उपचार गराइरहेका 24 जना कोरोना संक्रमितहरू निको भएर घर गएका छन्। जिल्लाभर 932 जना संक्रमित मध्ये 836 जना निको भएर घर फर्किसकेका छन् भने 96 जना कोरोना संक्रमितहरू उपचारमा छन्। दैलेखमा यातायात सुविधाहरू सहज बनाइएको छ। सदरमुकाम क्षेत्रहरूमा मानिसहरूको आवतजावत बढ्न थालेपछि दैलेख प्रहरीले हरेक नागरिकलाई अनिवार्य मास्क लगाउन र सामाजिक दूरी कायम राख्न भन्दै प्रचार अभियान तीव्र पारेको छ। मास्क नलगाउने 160 जनालाई दैलेख प्रहरीले कारबाही गरेको छ। विष्णु शर्मा, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, दैलेख। कोरोना नियन्त्रणका लागि बैतडीमा सरकारवालाहरू सक्रिय देखिएका छन्। गौरा पर्व नजिकैसँगै बजारमा बढेको भिडभाडले संक्रमणको जोखिम बढाउन सक्ने भन्दै स्थानीय प्रशासनका प्रमुखहरू आफै बजार क्षेत्रमा गएर सचेतना बढाउन थालेका हुन्। हिजो आज बैतडीका प्रमुख जिल्ला अधिकारी मोहनराज जोशी, प्रहरी प्रमुख नारायण प्रसाद अधिकारी, समन्वय प्रमुख सिद्धराज भट्ट, सशस्त्र प्रमुख र स्वास्थ्य कर्मीहरूको संयुक्त टोली कोरोना महामारी नियन्त्रणका लागि जनचेतना फैलाउँदै निस्किरहेको देखिन्छ। सरकारले लकडाउन खोलेसँगै बजारमा भिडभाड बन्न थालेपछि उनीहरूले यस्तो गर्नु परेको हो। नेपाल सरकारले सार्वजनिक ठाउँमा हिडडुल गर्दा वा अन्य ठाउँमा मास्क अनिवार्य गरेको भए पनि सबैले मास्कको प्रयोग नगर्दा महामारीको जोखिम बढ्न सक्ने भन्दै आफै गएर सचेतनाका साथै मास्क प्रयोगमा समेत कडाई गरिएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रमुख प्रहरी नायब उपरीक्षक नारायण प्रसाद अधिकारीले बताउनुभयो। कोभिड-19 को अवस्था असाध्यै बिग्रँदो छ, यो सबैलाई जानकारी भएको कुरा हो। त्यसैले हामीले यो नेपाल सरकारले निर्णय गरेको 3वटा कुराहरू एकदमै महत्त्वपूर्ण, सामाजिक दूरी कायम गर्ने, सेनिटाइजर प्रयोग गर्ने र मास्क लगाउने, यो विषयवस्तुमा मास्क लगाउने सिलसिलामा संक्रमण रोग ऐन अन्तर्गत हामीले मास्क नलाउनेलाई आर्थिक कारबाही चाहिँ गरिराखेका छौँ। यो अभियान हाम्रो जारी छ।
लकडाउन खुलेसँगै आधारभूत स्वास्थ्य र सुरक्षाका मापदण्डहरू उल्लङ्घन हुने प्रवृत्ति देखिएपछि जिल्ला सुरक्षा समितिका पदाधिकारीहरू आफै गएर सचेतनासँगै नियन्त्रणको प्रयास गरिएको प्रमुख जिल्ला अधिकारी मोहनराज जोशीले बताउनुभयो। अहिलेको यो परिस्थितिमा स्वास्थ्य संवेदनशीलतालाई ध्यान दिएर सम्पूर्ण आम सर्वसाधारणहरूलाई आफूले अपनाउनु पर्ने सुरक्षा मापदण्ड, स्वास्थ्य मापदण्ड अवलम्बन गरिदिनको लागि अनुरोध गर्नको लागि उहाँहरूलाई सूचनामूलक सन्देशमूलक रूपले चाहिँ जानकारी गराउनको लागि स्थलगत रूपमा नै अनुगमन पनि गर्ने र सूचना पनि सम्प्रेषण गर्ने, उहाँहरूलाई सन्देश पनि दिने उद्देश्यले आज हामी यो देहीमाण्डौमा आइपुगेका छौँ। मास्क नलगाई बजारमा अनावश्यक हिडडुल गरेको भन्दै बैतडी प्रहरीले 341 जनालाई त जरिवाना नै गर्नु परेको बैतडीका प्रहरी निरीक्षक गौरी प्रसाद जैसीले बताउनुभयो। सुदूरपश्चिमेलीहरूको महान पर्व गौरा नजिकिएसँगै बजारमा किनमेल गर्नेको भिड समेत बढ्न थालेको छ। नरी बडु, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, बैतडी। पछिल्लो पटक कर्णालीमा कोरोना भाइरसको संक्रमण दर घटेको छ। कोरोनाको बढी जोखिम मानिएको दैलेख, सुर्खेत र सल्यानमा पनि पछिल्लो पटक कोरोना संक्रमितहरूको संख्यामा कमी आएको छ। देशका अन्य जिल्लाहरूमा कोरोनाको संक्रमण बढ्दो क्रममा रहेको बेला संक्रमण घटिरहेको कर्णालीमा फेरि संक्रमण नहोस् भन्नका लागि तपाईले के कस्तो सचेतना अपनाइरहनु भएको छ भनी हामीले कर्णाली प्रदेशका नागरिकहरूसँग सोधेका छौं। हेरौं उनीहरूको भनाई। यो कर्णाली प्रदेशमा कोरोनाको परीक्षण दायरा चाहिँ एकदम कम भएको नै लाग्छ मलाई। जहाँसम्म अन्य प्रदेशमा तुलनामा कर्णाली प्रदेशमा कम देखाइएको छ, तर एकदम कम दायरा देखिएको छ। यहाँ परीक्षणको दायरा चाहिँ बढाउनुपर्छ जस्तो लाग्छ मलाई। समुदायमा खासै परीक्षण नभएको अवस्था पनि छ। अनि अब खासमा अलिअलि पहुँच भएको मान्छेहरूको मात्रै परीक्षण गरिरहेछ भन्ने छ। एक दुईचोटि मैले पनि बुझ्न लगाएँ, मलाई पनि हल्का हल्का खाउटी लागेको थियो। के हो त नि परीक्षण गरौँ भनेर बुझ्न लगाएको, नै होइन पाइँदैन बाहिरको मान्छेले भनेर मैले पनि त्यस्तो पो गर्न पाएन। त्यही भएर समुदायमा परीक्षण नभएको अवस्था छ यहाँको। अरू प्रदेशभन्दा यो प्रदेशमा कम छ भनेर यसरी भिडभाड गर्न भएन। एक नम्बरमा त्यो तपाईँको यहाँ देखिराखेको छौँ हामीले मालपोत जस्तो कार्यालयमा यस्तो ठाउँमा तपाईँको सामाजिक दूरी कायम भएको छैन, पेलापेल छ। त्योमा पनि अब तपाईँको अरू प्रदेशभन्दा कम छ भन्दैमा यसरी तपाईँको भिडभाड गर्न अलि राम्रो नहोला। त्यही भएर पनि अब सम्बन्धित निकायहरूले अझ यसलाई कसरी हुन्छ व्यवस्थापन गरिदिनु पर्यो। परीक्षण त तुलनात्मक हिसाबमा यस्तो हेर्दाखेरि परीक्षण भएकै जस्तो देखिन्छ। के अरे यहाँको जनसङ्ख्या पनि कमै छ अरू प्रदेशको तुलनामा चाहिँ। अब यहाँ सावधानी चाहिँ अहिले लकडाउन खुलिसकेपछि चाहिँ एकदम जता पनि यस्तो भइरहेको छ। यो सावधानी अपनाएको देखिन्न। अब मेन चाहिँ डिस्टेन्स मेन्टेन गर्नुपर्ने हो, डिस्टेन्स मेन्टेन चाहिँ भइरहेको छैन। यसको लागि चाहिँ जनचेतना दिनुपर्ने र अनि परीक्षणको दायरा पनि ठाउँ ठाउँमा पिसिआर मेसिनहरू ठाउँ कतिखेर बिग्रेको कतिखेर नभएको वाला चाहिँ त्यस्तोवाला छ होइन। त्यसलाई चाहिँ अझै छिटो धेरै परीक्षण गर्ने चाहिँ प्रक्रिया चाहिँ अपनाउनु पर्छ जस्तो लाग्छ। यो खालि बाहिरी रूपमा चाहिँ हामीले गरिरहेछौँ बढाइरहेछौँ भने पनि यो जति बढाउनु पर्ने हो, जति नेपाल सरकार स्वास्थ्य मन्त्रालयले गर्नुपर्ने हो त्यो पालना नभएको कुरा मैले देखिरहेको छु। यसको दायरा चाहिँ बढी से बढी बढाइएन भने अथवा भने जति चाहिँ भएन भने भोलि यसले विशाल रूप लिने र म भनेर बस्ने स्वास्थ्य निकाय लगायत कार्यालय प्रमुखहरूलाई पनि यसले छाड्ने छैन। समाचारको क्रम अझै जारी छ, एकैछिन विश्राम। Every Saturday after 5 p.m. news only on NTV Kohalpur. विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
प्रदेश मातहतका स्थानीय तहका पदाधिकारीहरूलाई प्रशिक्षण दिने प्रतिष्ठान गठन गर्ने सम्बन्धी व्यवस्थाले 5 नम्बर प्रदेश सरकारले स्वीकृति प्रदान गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय बुटवलमा बसेको मन्त्री परिषदको बैठकले प्रादेशिक प्रतिष्ठान गठन तथा कार्य सञ्चालन आदेश 2077 स्वीकृत गर्ने निर्णय गरेको हो। मुख्यमन्त्रीको अध्यक्षतामा प्रतिष्ठानको गठन हुने सम्बन्धी आदेश मन्त्री परिषदले स्वीकृत गरेको प्रदेश सरकारका प्रवक्ता एवं भौतिक पूर्वाधार तथा विकास मन्त्री बैजनाथ चौधरीले जानकारी दिनुभएको छ। प्रदेश पदक ऐन 2076 को लगभग 4 बमोजिमका सदस्यहरूमा श्री देवराज बार बाँके, श्री चन्द्रबहादुर बुढा रोल्पा र श्री नारायणी शर्मा घिमिरे पाल्पालाई मनोनयन गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले सरकारले वितरण गर्ने पदक सिफारिस समितिमा 3 जना सदस्य पनि मनोनित गरेको छ। मनोनित सदस्यहरूमा देवराज भार बाँके, चन्द्रबहादुर बुढा रोल्पा र नारायणी शर्मा पाल्पा रहनु भएको सरकारका प्रवक्ता मन्त्री चौधरीले जानकारी दिनुभयो। यसैगरी बैठकले प्रदेश नम्बर 5 पदक ऐन 2076 लाई संशोधन गर्ने बनेको विधेयक प्रदेश सभामा पेश गर्न स्वीकृति प्रदान गरेको छ। बैठकले प्रदेश सेवामा कार्यरत कर्मचारीको व्यवस्थापन सम्बन्धी कार्यविधि पनि स्वीकृत भएको छ। यसैगरी मन्त्री परिषदको बैठकले प्रदेश स्वास्थ्य तालिम सञ्चालन तथा व्यवस्थापन कार्यविधि पनि स्वीकृत गर्ने निर्णय गरेको छ। कृषकहरूलाई जिल्ला स्तरमै सेवा सुविधा दिने गरी 5 नम्बर प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले बर्दिया जिल्लामा एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यालय स्थापना गरेको छ। 5 नम्बर प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री आरती पौडेलले बर्दियाको गुलरियामा एक कार्यक्रमका बीच कार्यालयको उद्घाटन गर्नुभएको हो। कृषि तथा पशुपक्षीसँग सम्बन्धित कार्यक्रम सञ्चालन गर्नका लागि प्रदेश मातहतको कार्यालय नहुँदा बर्दियाका कृषकहरूलाई बाँकेको नेपालगञ्जबाट सेवा लिनुपर्ने बाध्यता रहेको थियो। देशको सङ्घीय संरचना फेरबदल भएपछि जिल्ला स्तरमा रहेका कृषि र पशु सेवा कार्यालयहरू खारेज भएका थिए। प्रदेश सरकारले बर्दिया जिल्लामा कृषि र पशुपक्षीको क्षेत्रमा कार्य गर्न बाँके जिल्लामा रहेको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र र कृषि ज्ञान केन्द्रबाट सेवा उपलब्ध गराउँदै आएको थियो। बर्दिया जिल्लाका कृषकहरूले सामान्य सेवा लिन पनि बाँके जानुपर्ने भन्दै बर्दिया जिल्लामै सम्बन्धित सेवाहरू उपलब्ध गराउन माग गर्दै आएका थिए। बर्दियाली कृषकहरूको मागलाई सम्बोधन हुने गरी कृषि र पशुपक्षी सम्बन्धी सम्पूर्ण सेवा बर्दियाबाटै उपलब्ध गराउने गरी एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यालयको उद्घाटन गरिएको मन्त्री आरती पौडेलले बताउनुभयो। सेवा लिने क्रममा नेपालगञ्ज पुगिरहनु पर्थ्यो। यो सङ्घीयतामा आउँदाखेरि केही अप्ठ्याराहरू झेल्ने क्रममा बर्दियाका किसानहरूले पनि झेल्नु भएको छ। यो कुरालाई मध्यनजर गर्दै प्रदेश सरकारले एकीकृत रूपमा कृषि र पशुपक्षीको सेवा यहीबाट दिने गरी यो कार्यालयको आजबाट शुभारम्भ भएको छ। गुलरियामा रहेको साबीको कृषि विकास कार्यालयको एउटा भवनमा एकीकृत कृषि तथा पशुपक्षी विकासको मुख्य कार्यालय रहनेछ भने साबीको पशु सेवा कार्यालयबाट सेवा समेत दिने गरी कार्यालय व्यवस्थापन गरिएको छ। एउटा जिल्लाबाट 2वटा जिल्लामा सेवा दिँदा कृषकहरूलाई समस्या परेको भन्दै अब सबै सेवा जिल्लाबाटै उपलब्ध गराउने मान्यताका साथ कार्यालयको उद्घाटन गरिएको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका निमित्त सचिव श्रीधर ग्याउलीले बताउनुभयो। कृषकसँग पुग्नका लागि प्रत्येक जिल्लामा कार्यालयहरू स्थापना हुनुपर्छ भन्ने सोच राखेर अहिले बर्दिया, प्युठान र पूर्व रुकुममा हाम्रा प्रदेश स्तरका कृषि तथा पशुपक्षी सम्बन्धी कुनै निकाय नभएकोले त्यस्ता कार्यालयहरू अस्थायी कार्यालयको रूपमा कृषि विकास र पशु विकास दुईटैलाई एकीकृत रूपमा लगेर एकीकृत कृषि तथा पशु विकास कार्यालय खोलेका छौँ। कृषकहरूलाई प्रदेशबाट प्रदान गर्ने सम्पूर्ण सेवा जिल्ला स्तरमै उपलब्ध गराउने एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यालय सञ्चालनमा आएपछि अब बर्दियाली कृषकहरूले सामान्य सेवा लिन बाँके जिल्ला धाउनुपर्ने बाध्यतात्मक अवस्थाबाट मुक्त भएका छन्। ढिल प्रकाश गौतम, नेपाल टेलिभिजन, बर्दिया।
कर्णाली प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री बिमला केसीले आफै गाउँमा पुगेर योजनाको चेक हस्तान्तरण गर्नुभएको छ। जिल्लाको चौकुने गाउँपालिका 8 भाम्ले गाउँमा सहकारी नमुना गाउँ कार्यक्रम अन्तर्गत गत आर्थिक वर्षका सबै योजना सम्पन्न भएपछि लाभान्वित समुदायलाई मन्त्री केसीले चेक हस्तान्तरण गर्नुभएको हो। सहकारी नमुना गाउँ कार्यक्रमको 45 लाख र चौकुने 5 मा रहेको मायाताल डिप बोरिङको 24 लाखको चेक समुदायलाई रकम दिएको थियो। चेक हस्तान्तरण गर्दै मन्त्री केसीले समाजवाद निर्माणको मोडल तयार गर्न सहकारी नमुना गाउँ कार्यक्रम सुरु गरिएको बताउनुभयो। त्यस अवसरमा मन्त्री केसीले लाभान्वित 14 घरधुरीमा निर्माण गरिएको तरकारी टनेलको पनि अनुगमन गर्नुभएको थियो। गाउँमा 5 वटा सहकारी मिलेर संयुक्त सञ्चालक समिति गठन गरी सहकारी नमुना गाउँ कार्यक्रम अन्तर्गत तरकारी उत्पादनका क्रियाकलाप अघि बढाइएका छन्। आत्मनिर्भर हुने यो सबै हिसाबले यसको सडक पनि पुगेको, शिक्षामा पनि राम्रो, स्वास्थ्यमा पनि राम्रो, सबै हिसाबले बहुआयामी हिसाबले यसलाई राम्रो गराउने के को माध्यमबाट भन्दा सहकारीका माध्यमबाट नमुना गराउनका निम्ति सहकारी नमुना गाउँको अवधारणा ल्याएका हौं। समाचारको क्रम जारी छ, एकैछिन विश्राम। We'll see you every Saturday after 5 p.m. news only on NTV Kohalpur. तपाईं एनटीभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कपिलवस्तुको कृष्णनगर भन्सार कार्यालयले 2 जना कर्मचारीलाई जिम्मेवारीबाट हटाएको छ। विषादी मापन नगरी नक्कली स्वास्थ्यकर प्रमाणपत्र बनाएर कृषि उपजका सवारी साधनहरू भारतबाट नेपाल भित्र रहेको समाचार सार्वजनिक भएपछि कार्यालयले छानबिन गरेको थियो। छानबिनका क्रममा भन्सारका नासु द्वय प्रेम पौडेल र कमल नेपालीले नक्कली जाँच पास जारी गरेको पत्ता लागेपछि थप अनुसन्धानका लागि जिम्मेवारीबाट हटाएको भन्सारका सूचना अधिकृत वासुदेव नेपालले जानकारी दिनुभएको छ। गएको शनिबार मात्रै 15 वटा फलफूल र तरकारीका सवारी साधनहरू भन्सार पास भएर नेपाल छिरेका छन्। नेपाल भित्रिएका ती सवारी साधनका लागि लेटर प्याड र अधिकृतहरूको हस्ताक्षर गरेको नक्कली प्रमाणपत्र प्रयोग गरिएको प्रयोगशालाले प्रश्न पारेको छ। 10 वर्षीय सशस्त्र द्वन्द्वको उद्गम स्थल रोल्पामा युद्ध संग्रहालय बन्ने भएको छ। जिल्लाको त्रिवेणी गाउँपालिका 7 तिलामा तत्कालीन शान्ति प्रक्रियाका क्रममा पूर्व लडाकुहरूको क्यान्टोनमेन्ट रहेको ठाउँमा अहिले युद्ध संग्रहालय बनाउन लागि हो। गत आर्थिक वर्षमा संघीय सरकारको 50 लाख र प्रदेश 5 सरकारको 40 लाखबाट युद्ध संग्रहालयका लागि मूर्ति सहितको गेट, सूचना केन्द्र र सभाहल निर्माण गरिएको छ। संग्रहालयमा तत्कालीन युद्धमा प्रयोग भएका विभिन्न सामग्री राखिने भएको छ। संग्रहालय बनेपछि त्यस क्षेत्रमा पर्यटन प्रवर्धन हुने अपेक्षा गरिएको त्रिवेणी गाउँपालिका 7 का वडा अध्यक्ष भानबहादुर घरतीले बताउनुभयो। त्रिवेणी गाउँपालिका आज त्रिवेणी 7 को लागि चाहिँ यो अवसरको रूपमा लिएको छु। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 ले उज्यालो वडा अभियान अन्तर्गत पहिलो पटक वडामा 2 वटा हाई मास्ट लाइट सञ्चालनमा ल्याएको छ। यो सँगै आफ्नै लगानीमा हाई मास्ट लाइट जडान गर्ने नेपालगञ्ज वडा नम्बर 18 नगरको पहिलो वडा बनेको छ। नेपालगञ्जको कारकादो चोक र एसके पेट्रोल पम्प नजिकै हाई मास्ट लाइट लगाइएको वडा अध्यक्ष दीपक वर्माले जानकारी दिनुभएको छ। वडा अध्यक्ष वर्माले उज्यालो वडा अभियान अन्तर्गत वडामा रहेका दलित, सुकुम्बासी तथा विपन्न वर्गलाई लक्षित गरी 259 थान सौर्य ऊर्जा सोलर वितरण र जडान गरिएको बताउनुभयो। 16,50,000 रुपैयाँको लागतमा निर्माण गरिएको हाई मास्ट लाइट काठमाडौँ इनर्जी प्रणालीको प्राविधिक सहयोगमा निर्माण गरिएको वडा सदस्य दीपक ढुङ्गानाले बताउनुभयो। वडाले आर्थिक उसमा चाहिँ बजेटमा चाहिँ हामीले चाहिँ 2 वटा हाई मास्ट राख्ने भनेर बजेट विनियोजित गरेका थियौँ र यो लकडाउनको कारणले गर्दा अलि ढिलो भयो
तर पनि चाहिँ हामी चाहिँ यो दुईटा हाइमास्ट चाहिँ जडान गर्न हामी सफल भएका छौँ। ओडाले तेजनगर, विशालनगर लगायतका स्थानमा पनि हाइमास्ट जडान गर्ने योजना बनाएको छ। अब आर्थिक समाचार। कोरोना भाइरसको संक्रमण त्रासकै बीचमा प्रदेश 5 सरकारको पुँजीगत खर्चमा वृद्धि भएको छ। बुटवलमा 3 दिनसम्म चलेको प्रदेश 5 को मन्त्रालयगत समीक्षामा चालु खर्चतर्फ कुल 60.54% र पुँजीगततर्फ 69.29% रकम खर्च गर्न सफल भएको जानकारी गराइएको हो। बुटवलमा प्रदेश योजना आयोगले आयोजना गरेको पत्रकार सम्मेलनमा उपाध्यक्ष डाक्टर ईश्वर गौतमले अन्य प्रदेशको तुलनामा प्रदेश 5 सरकारले पुँजीगत खर्च गत वर्षको भन्दा पनि राम्रो गर्न सफल भएको बताउनुभयो। प्रदेश 5 का मुख्य सचिव तोयनाथ गेवालीले सीमित स्रोत साधन र लकडाउनका बीच प्रदेश 5 सरकारले राम्रो काम गरेको बताउनुभयो। उहाँले 40% कर्मचारी अझै अभाव रहेको समयमा सोची अनुसार काम नभएको बताउँदै यो आर्थिक वर्षमा लक्ष्य अनुसार देखिने गरी काम गर्न योजना बनाएर काम अगाडि बढाएको पनि बताउनुभयो। नेपालमा सुनको मूल्य दैनिक 1000 भन्दा बढीको दरले बढिरहेको छ। दैनिक केही दिन यता स्थानीय बजारमा निरन्तर बढिरहेको सुनको मूल्य पहिलो पटक तोलाको 1 लाख रुपैयाँ भन्दा माथि पुगिसकेको छ। मंगलबार बजार बन्द हुँदा 79,800 रुपैयाँमा कारोबार भएको सुन बुधबार बजार खुल्दा 1,600 रुपैयाँले बढेर पहिलो पटक 1,01,400 रुपैयाँ भयो। आज फेरि तोलामा 1100 रुपैयाँले बढेर छापामाल सुनको मूल्यमा नयाँ कीर्तिमान सहित 1,02,500 रुपैयाँ पुगेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार तेजाबी सुनको मूल्य पनि 1,02,000 रुपैयाँ कायम भएको छ। कोभिड-19 को महामारीका कारण अन्तर्राष्ट्रिय बजारमा अस्थिर रहेको सुनचाँदीको मूल्य स्थानीय बजारमा पनि अप्रत्याशित रूपमा बढेको हो। त्यस्तै चाँदी पनि प्रति तोलामा 50 रुपैयाँले बढेर प्रति तोला 1,345 रुपैयाँ कायम भएको छ। अब खेलकुद समाचार। आगामी भदौ 1 गतेबाट राष्ट्रिय फुटबल टोलीको प्रशिक्षण सुरु गराउने तयारीमा रहेको अखिल नेपाल फुटबल संघ एन्फाले प्रशिक्षणका लागि कम्तीमा 3वटा साना समूह बनाउने भएको छ। खेलाडीको कोरोना परीक्षण पछि कम्तीमा पनि 3वटा बेग्ला बेग्लै समूहमा विभाजन गरेर प्रशिक्षण गराउने तयारी एन्फाको रहेको छ। एन्फाका टिम व्यवस्थापक मधुसूदन उपाध्यायका अनुसार एउटा समूहमा 10 देखि 12 जनासम्म खेलाडीलाई समावेश गराइनेछ। तर त्यो संख्या र समूहको संख्या निर्धारण पनि जोखिमको मूल्याङ्कन गरेर हुने भएको छ। संक्रमणको जोखिम र भयलाई ध्यानमा राखेर सानो समूह बनाएर पनि अभ्यास गर्न सकिने उपाध्यायले जानकारी दिनुभयो। एन्फाले खेलाडीको अभ्यासको क्रममा मेडिकल विज्ञसँग छलफल गर्दै विश्व फुटबलको सर्वोच्च निकाय फिफाले निर्देशन गरेका नियमहरू पालना गर्ने पनि जनाएको छ। यसका लागि एन्फाले खेलाडीको अभ्यासका लागि प्रोटोकल समेत बनाइसकेको छ। अब मौसम। आज राति र भोलि देशभर मौसम सामान्य बदलिरहनेछ। सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा आज राति भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भारी वर्षाको सम्भावित स्थानहरूका नदीमा पानीको बहाव बढ्ने, पहाडी क्षेत्रमा भूक्षय हुने, पहिरो जाने, सडक तथा हवाई यातायात प्रभावित हुने तथा ढल पानीको राम्रो निकास नभएको ठाउँमा डुबान समेत हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। देशभर 360 जना कोरोनाका नयाँ संक्रमित थपे। हालसम्म मृत्यु हुनेको संख्या 65 पुग्यो। जोखिम बढेपछि बर्दियामा पनि 5 दिन निषेधाज्ञा। कोरोना संक्रमण झेल्दै आएको दलले कोरोना मुक्त हुने अभियानमा। बैतडीमा सतर्कता अभियानका लागि सरकारवाला कार्यालयका प्रमुख नै सडकमा। प्रादेशिक प्रतिष्ठान गठन तथा कार्य सञ्चालन आदेश स्वीकृत गर्ने प्रदेश 5 सरकारको निर्णय। स्थानीय तहका पदाधिकारीहरूको प्रशिक्षणका लागि प्रतिष्ठान बन्ने। प्रदेश सरकारको सहयोगमा बर्दियामा एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यालय स्थापना। सामान्य सेवा लिन पनि बाँके जानुपर्ने बाध्यताको अन्त्य। र सुनको मूल्य स्थानीय बजारमा दैनिक 101,000 रुपैयाँ बढी उकालो लाग्दै 1100 रुपैयाँले बढेर प्रति तोला 1,25,000 रुपैयाँ। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।